तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल EOS इन्जिनियरिङ अन स्क्रिनमा। आजको यस भिडियोमा म तपाईहरुलाई त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पस अन्तर्गत एमबिसी लेभल इन्ट्रान्स एक्जामिनेसनको बारेमा केही जानकारीहरू दिने प्रयास गर्नेछु र यसपछिका भिडियोहरुमा हामी क्रमिक रूपमा त्रिभुवन युनिभर्सिटीको एमएससी लेभल इन्ट्रान्स एक्जामिनेसनको सिलेबसमा बेस भएर लेक्चर भिडियो अथवा इन्ट्रान्स प्रिपरेसन भिडियो हामी लिएर आउनेछौँ। त्रिभुवन विश्वविद्यालयको आइओई पुल्चोक क्याम्पस अन्तर्गत एमएससी लेभल इन्ट्रान्स एक्जामिनेसन चाहिँ प्राय माघको दोस्रो हप्तादेखि माघ सेकेन्ड विकबाट फागुन फर्स्ट विक यो टाइममा चाहिँ अनलाइन एप्लिकेसन फर्म खुल्छ। एमई लेभलको इन्ट्रान्सको लागि तपाईले यो टाइममा जुन दिन चाहिँ फर्म खुल्छ त्यो दिनबाट 15 डेज 15 दिनको लागि अनलाइन एप्लिकेसन खुल्छ र त्यो 15 दिनभित्र चाहिँ अनलाइन एप्लिकेसन दिइसक्नु पर्ने हुन्छ जुनसुकै फ्याकल्टीमा मास्टर्स पढ्न चाहने विद्यार्थीहरूले पनि। र 15 दिन सकिएपछिको एक विक अथवा एक हप्तापछि इन्ट्रान्स एक्जाम हुन्छ र यो चाहिँ एकै दिन सबैजनाको हुँदैन, शिफ्ट वाइज 2 दिन अथवा कहिले कहिले 3 दिनसम्म पनि लाग्छ। जस 15 दिनको लागि फर्म खुल्ने भयो र फर्मको लास्ट डेटको एक हप्तापछि चाहिँ इन्ट्रान्स सुरु हुन्छ र त्यो 2 दिन अथवा 3 दिनसम्म लाग्छ सबैको इन्ट्रान्स एक्जाम हुनलाई। शिफ्ट वाइज एक्जाम हुन्छ, शिफ्ट वाइज क्वेसन पनि फरक हुने भइहाल्यो र लास्ट एक्जाम भएको जुन दिन हुन्छ त्यो दिनको 3 दिनभित्र विथिन 3 डेज इन्ट्रान्सको रिजल्ट पब्लिस्ड हुन्छ। तीन दिनभित्र एमएससी को इन्ट्रान्स एक्जामको जुन ब्रोसर जुन छ अफिसियल पुल्चोक क्याम्पसले अथवा आइओईले निकालेको त्यसमा चाहिँ 7 दिनपछि रिजल्ट हुन्छ भनेको छ, तर अहिलेसम्मको ट्रेन अनुसार चाहिँ इन्ट्रान्स एक्जाम सकेको 3 दिनभित्र रिजल्ट भइ नै हाल्छ र अब रिजल्ट भइसकेपछि अब एडमिसनको प्रोसेस सुरु हुन्छ। जसरी तपाईले बी लेभलमा प्रायोरिटी फर्म भर्नुभयो त्यसरी मास्टर्स लेभलमा पनि त्यसरी नै प्रायोरिटी फर्म भर्ने हो। प्रायोरिटी फर्म भरे अनुसार तपाईले कुन प्रोग्राम चाहिँ पढ्न पाउनुहुन्छ त्यही अनुसार तपाईले एडमिसन गर्नुहुन्छ र एडमिसन भइसकेपछि एकाडेमिक सेसन चाहिँ वैशाखको दोस्रो हप्ताबाट सुरु हुन्छ। यो चाहिँ अहिलेसम्मको ट्रेन हो अथवा अहिलेसम्मको एकाडेमिक शेड्युल चाहिँ यो हो। अब यो साल चाहिँ कोरोनाको कारणले गर्दाखेरि यो डेटहरुमा अलिअलि तलमाथि हुन सक्छ, तर जहाँसम्म लाग्छ इन्ट्रान्स एक्जाम चाहिँ टाइममै हुन्छ कि जस्तो पनि लाग्छ मेरो विचारमा। तर यससँग सम्बन्धित अन्य अपडेटहरु म तपाईहरुलाई यस भिडियो र हाम्रो च्यानलको लेक्चर भिडियोको क्रममा उपलब्ध गराउने नै छु। अब यसपछि तपाईहरुलाई म एमएससी प्रोग्रामको टोटल इन्टेक क्यापेसिटीको बारेमा जानकारी गराउन गएको छु। इन्टेक क्यापेसिटीको कुरा गर्दाखेरि टोटल सिट जुनसुकै प्रोग्रामको लागि पनि 20 सिट हुन्छ
र टोटल 20 सिट मध्ये रेगुलर सिट अथवा रेगुलर कोटा 5 वटा हुन्छ। आइओई रिजर्भ भनेर एउटा कोटा हुन्छ, 1 सिट हुन्छ। फुल फी कोटा भनेर 6 वटा सिट हुन्छ र स्पोन्सर्ड कोटामा 8 वटा सिट हुन्छ। यसरी टोटल 20 वटा सिट हुने भयो। र यो टोटल 20 वटा सिट मध्ये रेगुलरको 5 सिट मध्ये 1 सिट र फुल फीको पनि 5 सिट मध्ये 1 सिट चाहिँ फिमेल कोटा भनेर छुट्याइएको हुन्छ। टोटलमा 2 सिट चाहिँ फिमेल कोटाको लागि छुट्याइएको हुन्छ। अब यो स्पोन्सर्ड कोटा भनेको चाहिँ कुनै पनि अर्गनाइजेसन, गभर्नमेन्ट अफिस, ले स्पोन्सर्ड गरेर आफ्नो स्टाफ अथवा सरकारी कर्मचारीलाई पढाउन चाह्यो भने यो स्पोन्सर्ड कोटामा पढाउनु पर्ने हुन्छ। अब फी एरेन्जमेन्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ रेगुलर कोटामा तपाईको नाम निस्क्यो भने तपाईले एडमिसन फी भनेर एडमिसन फी 22,555 तिर्नुपर्ने हुन्छ। एडमिसनको टाइममा यो फी चाहिँ हरेक साल चेन्ज हुन पनि सक्छ धेरथोर, तर यसैको एराउन्ड हुन्छ। र यो सालको फीलाई हेर्ने हो भने चाहिँ एडमिसन फी 22,525 हो। र त्यसबाहेक त्यसपछि पर सेमेस्टरको फी चाहिँ 14,180 रुपियाँ छ अहिलेको एकाडेमिक क्यालेन्डर अनुसार। तपाईँ फुल फी पढ्नुभयो भने एडमिसन फी 63,375 छ र तपाईको पर सेमेस्टर फी चाहिँ 57,000 पर्छ। यसबाहेक तपाईले स्पोन्सर्ड कोटामा तपाईँ पढ्नुभयो भने यो स्पोन्सर्ड कोटामा चाहिँ तपाईलाई जुन अर्गनाइजेसन अथवा गभर्नमेन्ट अफिसले तपाईलाई स्पोन्सर गरेको छ त्यो अफिसले नै फी तिर्ने हो तपाईको। र यो स्पोन्सर्ड कोटामा तपाईँ पढ्दै हुनुहुन्छ अथवा पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँ जुन कम्पनी, जुन अर्गनाइजेसन अथवा जुन गभर्नमेन्ट अफिसले तपाईँलाई स्पोन्सर गर्दैछ त्यो अफिसले आफ्नै कम्पनीको चेक थ्रु पेमेन्ट गरेर चाहिँ तपाईँको फी तिर्नुपर्ने हुन्छ। र स्पोन्सर कोटामा चाहिँ तपाईँले 4 वटै सेमेस्टरको होल कम्प्लिट कोर्सको पुरै फी चाहिँ एउटै इन्स्टलमेन्टमा तपाईँले एडमिसन गर्दाको टाइममा नै तिर्नुपर्ने हुन्छ। र अहिलेको एकाडेमिक प्रोग्राम अनुसार चाहिँ 6,02,975 अहिलेको चाहिँ फी हो। यो 6,02,975 तपाईँले एडमिसनकै टाइममा सिङ्गल इन्स्टलमेन्टमा बुझाउनु पर्ने हुन्छ। र त्यो पनि कम्पनीको अथवा जुन अर्गनाइजेसनबाट तपाईँ स्पोन्सर्ड हुनुभएको छ त्यो कम्पनीको चेक थ्रु, क्यास डिपोजिट गर्न पाइँदैन यो तपाईँ स्पोन्सर कोटामा भर्ना हुँदै हुनुहुन्छ भने चाहिँ। अब तपाईहरुलाई इन्ट्री रिक्वायरमेन्ट्सको बारेमा म जानकारी दिनेछु। इन्ट्री रिक्वायरमेन्ट्स भनेको चाहिँ तपाईको एलिजिबिलिटी क्राइटेरिया हो। एलिजिबिलिटी क्राइटेरिया त्योभन्दा अगाडि तपाईले जान्नुपर्ने अर्को इन्फर्मेसन भनेको टियु अन्तर्गतको आइओई भयो र आइओई अन्तर्गत मास्टर्स लेभल पढाइ हुने
एमएससी लेभल पढाइ हुने 4वटा क्याम्पस छ। सबभन्दा फर्स्टमा पुल्चोक क्याम्पस, सेकेन्डमा थापथली क्याम्पस, थर्डमा डब्लुआरसी पोखरा र फोर्थमा इआरसी धरान। यो 4वटा क्याम्पसमा मास्टर्स लेभलको प्रोग्रामको पढाइ हुने गर्छ र टोटलमा चाहिँ 4वटै कलेज गरेर 32वटा एमएससी लेभलको प्रोग्रामहरू छ। यो सबै फ्याकल्टी सिभिल, आर्किटेक्चर, इलेक्ट्रोनिक्स, कम्प्युटर, मेकानिकल, इलेक्ट्रिकल जति पनि ब्याचलर लेभलमा पढाइ हुने फ्याकल्टीहरू छ त्यो सबै फ्याकल्टीको लागि 32वटा प्रोग्राम छ टोटलमा अल टुगेदर। र 32वटा मध्ये म्याक्सिमम प्रोग्राम चाहिँ सिभिल इन्जिनियरिङको लागि भनेर नै छ धेरै जसो प्रोग्रामहरू। र 32वटा प्रोग्राम मध्ये पुल्चोक क्याम्पसमा म्याक्सिमम प्रोग्रामहरूको पढाइ हुन्छ र थापाथलीमा अर्थक्वेक इन्जिनियरिङ पढाइ हुन्छ, डब्लुआरसीमा इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट म्यानेजमेन्ट भनेर हुन्छ, अनि त्यस्तै गरी पूर्वाञ्चल क्याम्पसमा ल्यान्ड एन्ड वाटर इन्जिनियरिङ भनेर अर्को एमएससी प्रोग्राम हुन्छ र त्यसबाहेक अन्य सबै एमएससी प्रोग्रामहरू चाहिँ पुल्चोक क्याम्पसमा नै पढाइ हुने गर्छ। र थापथली क्याम्पसमा चाहिँ प्लस अर्थक्वेक इन्जिनियरिङ बाहेक मेकानिकल इन्जिनियरिङ, डिजाइन एन्ड म्यानुफ्याक्चरिङ भन्ने प्रोग्राम पनि छ र इन्फर्मेटिक्स एन्ड इन्टेलिजेन्ट सिस्टम इन्जिनियरिङ भनेर अर्को प्रोग्राम पनि छ। भनेको टोटल 32वटा प्रोग्राम मध्ये 3वटा प्रोग्राम थापथली क्याम्पसमा छ। तपाईँ सिभिल इन्जिनियरिङको स्टुडेन्ट हो अर्थात् तपाईँ सिभिल इन्जिनियर हो भने चाहिँ तपाईँले बिई इन सिभिल गर्नुभएको हो भने थापथली क्याम्पसमा तपाईँलाई मिल्ने सब्जेक्ट भनेको अर्थक्वेक इन्जिनियरिङ मात्र हो। त्यसबाहेक मेकानिकल इन्जिनियरिङ र इलेक्ट्रोनिक्स इन्जिनियरिङ फ्याकल्टीको लागि अर्को मेकानिकल इन्जिनियरिङ डिजाइन एन्ड इन्फर्मेटिक्स एन्ड इन्टेलिजेन्ट सिस्टम इन्जिनियरिङ भनेर अर्को थप 2टा प्रोग्राम, टोटलमा 3वटा प्रोग्राम चाहिँ थापथली क्याम्पसमा पढाइ हुन्छ। डब्लुआरसी क्याम्पसमा जम्मा 5वटा प्रोग्राम चाहिँ डब्लुआरसी क्याम्पसमा पढाइ हुन्छ। 5वटा प्रोग्राममा एउटा भनेको कम्युनिकेसन एन्ड नलेज इन्जिनियरिङ, अर्को भनेको डिस्ट्रिब्युटेड जेनेरेसन इन्जिनियरिङ, थर्डमा इन्फ्रास्ट्रक्चर इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट भनेर छ। तपाईँ सिभिल इन्जिनियरिङको विद्यार्थीलाई डब्लुआरसीमा तपाईँ पढ्न चाहनुभयो भने अथवा तपाईँ पोखरा वरिपरि हुनुहुन्छ र मास्टर्स पढ्न चाहनुहुन्छ भने तपाईँलाई मिल्ने सब्जेक्ट भनेको इन्फ्रास्ट्रक्चर इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट हो र त्यो बाहेक रक एन्ड टनल इन्जिनियरिङ पनि पढाइ हुन्छ। अर्को लास्ट भनेको जियो स्पेसियल इन्जिनियरिङ भनेर पनि एमएससी लेभलको प्रोग्राम छ डब्लुआरसीमा। टोटलमा 5वटा प्रोग्राम छ। पूर्वाञ्चल क्याम्पस धरानमा जम्मा एउटा प्रोग्राम छ, त्यो चाहिँ ल्यान्ड एन्ड वाटर इन्जिनियरिङ भन्ने हो। तपाईँले इआरसीमा पढ्न चाहनुहुन्छ, सिभिल इन्जिनियरिङको विद्यार्थी अथवा एग्रिकल्चर इन्जिनियरिङको विद्यार्थी तपाईँ हुनुहुन्छ भने तपाईँले इआरसी अथवा धरान क्याम्पसमा ल्यान्ड एन्ड वाटर इन्जिनियरिङ भनेर पढ्न सक्नुहुन्छ। 5, 3, 8, 9 32वटा प्रोग्राममध्ये यी 9वटा बाहेक बाँकी रहेका सबै 23वटा प्रोग्राम चाहिँ पुल्चोक क्याम्पसमा पढाइ हुन्छ। अब यसमा स्ट्रक्चर, ट्रान्सपोर्टेसन हैन, तपाईँको वाटर रिसोर्स, त्यसपछि इन्भाइरोमेन्ट, क्लाइमेट चेन्ज, यसबाहेक अन्य अरू टोटलमा 23वटा प्रोग्राम पुल्चोक क्याम्पसमा पढाइ हुन्छ एमएससी लेभलको। यो कुन क्याम्पसमा कुन प्रोग्राम पढाइ हुन्छ भन्ने कुरा चाहिँ तपाईँले एमएससी इन्ट्रान्स एक्जामिनेसनको ब्राउजरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ पेज नम्बर 7मा छ एमएससी इन्ट्रान्स एक्जामिनेसन ब्राउजरमा। म यो ब्राउजर चाहिँ पिडिएफ फाइलको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर पेज 7मा हेर्नुभयो भने कुन क्याम्पसमा कुन प्रोग्राम पढाइ हुन्छ भन्ने कुरा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
अब यसपछि आयो जुन अघिको इलिजिबिलिटी क्राइटेरिया थियो। इलिजिबिलिटी क्राइटेरिया भनेको टोटल 32वटा एमएससी प्रोग्राम, एमएससी लेभलको प्रोग्राममध्ये तपाईँलाई कुन प्रोग्राम चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ अथवा कुन प्रोग्राममा चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ भन्ने कुरा हो। टोटल 32वटा मध्ये तपाईँ 32वटै प्रोग्रामको लागि इलिजिबल हुनुहुन्न। त्यसको लागि चाहिँ तपाईँले TUIOE ले ब्याचलर लेभलमा यो डिग्री कम्प्लिट गरेको हुनुपर्नेछ भनेर तोकेको हुन्छ इलिजिबिलिटी क्राइटेरिया। त्यही अनुसार तपाईँले आफ्नो प्रोग्राम चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि अर्बन प्लानिङ भनेर एउटा प्रोग्राम छ, एमएससी प्रोग्राम। यो चाहिँ पुल्चोक क्याम्पसमा मात्रै छ। एमएससी इन अर्बन प्लानिङ तपाईँले गर्नको लागि कि बी इन सिभिल गरेको हुनु पर्यो, कि बिआर गरेको हुनु पर्यो, अथवा यो बाहेक एमए जियोग्राफीलाई पनि मास्टर्स इन आर्ट्स जियोग्राफीमा तपाईँले गर्नुभएको छ भने पनि यो अर्बन प्लानिङको एमएससी लेभलको प्रोग्राम चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ। अब त्यो बाहेक स्ट्रक्चरल इन्जिनियरिङ पढ्नु छ भने तपाईँले बी सिभिल गरेको हुनु पर्यो हैन। त्यसै गरी वाटर रिसोर्स इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने बी सिभिल अथवा बी एग्रिकल्चर गरेको हुनु पर्यो। ट्रान्सपोर्टेसन इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने बी सिभिल गरेको हुनु पर्यो। डिजास्टर रिस्क म्यानेजमेन्ट DRM भनेर छ, त्यो पढ्नलाई चाहिँ तपाईँले जुनसुकै फिल्डमा ब्याचलर लेभलको कोर्स कम्प्लिट गरेको, मतलब जुनसुकै फिल्ड मतलब अरू कोर्स होइन कि बी इन्जिनियरिङको जुनसुकै फ्याकल्टी अथवा आर्किटेक्चर तपाईँले गर्नुभएको छ भने DRM पढ्न सक्नुहुन्छ। त्यसबाहेक अन्य 32वटा प्रोग्रामको इलिजिबिलिटी क्राइटेरिया के हो, प्रिरिक्विजिट डिग्री चाहिँ के हो भन्ने कुरा पनि तपाईँले ब्राउजरमा हेर्न सक्नुहुन्छ। यो इलिजिबिलिटी क्राइटेरियाको लागि चाहिँ मैले जुन PDF फाइल अथवा डकुमेन्ट डिस्क्रिप्सनमा राखिदिएको छु त्यो लिङ्कमा गएर डाउनलोड गर्नुहोस् र त्यसको पेज नम्बर 9 मा तपाईँले हेर्नुभयो भने तपाईँको इलिजिबिलिटी क्राइटेरिया के रहेछ भन्ने कुरा तपाईँले अझै डिटेलमा त्यहाँ चाहिँ थाहा पाउन सक्नुहुन्छ। अब एमएससी इन्ट्रान्सको सिलेबस अथवा करिकुलमको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने दुईटा सेक्सनमा छुट्याइएको हुन्छ, सेक्सन ए र सेक्सन बी भनेर। यो सेक्सन ए चाहिँ तपाईँको जनरल कोर्स भनेर हुन्छ भने सेक्सन बी स्पेसलाइज्ड कोर्स भनेर हुन्छ। टोटल 100 मार्क्सको एक्जाम हुन्छ। 100 मार्क्स मध्ये सेक्सन ए बाट 50 मार्क्स, 45 वटा क्वेसन हुन्छ र सेक्सन बी बाट 50 मार्क्स, यो चाहिँ 50 वटा चाहिँ क्वेसन हुन्छ। अब यहाँनिर 50 वटा क्वेसनको 50 मार्क्स भयो सेक्सन बीमा, तर सेक्सन एमा चाहिँ 45 वटा क्वेसन हुन्छ। 45 वटा क्वेसनमा चाहिँ तपाईँको 40 वटा क्वेसन 1 मार्क्सको हुन्छ, 1 into 40, र 5 वटा क्वेसन 2 मार्क्सको हुन्छ, 2 into 5 गरेर 40 + 10 गरेर 50 हुन्छ र टोटलमा 100 मार्क्सको इन्ट्रान्स एक्जाम हुने भयो। र यो जुन छ सेक्सन ए, यो सेक्सन ए चाहिँ जनरल कोर्स अथवा कमन कोर्स भयो। त्यो भनेको यसमा म्याथ एन्ड इङ्ग्लिस हो। यो कमन कोर्स चाहिँ जुनसुकै फ्याकल्टीको लागि पनि सेम नै हुन्छ, मतलब सेम सिलेबस हुन्छ। जस्ट एउटा मात्र फरक भनेको आर्किटेक्चर स्ट्रिममा तपाईँ हुनुहुन्छ भने आर्किटेक्चर स्ट्रिममा चाहिँ म्याथमा एउटा च्याप्टर चाहिँ कम छ। फुरियर ट्रान्सफर्म भन्ने च्याप्टर चाहिँ आर्किटेक्चरको लागि पढ्नु पर्दैन र आर्किटेक्चरको त्यो च्याप्टर बाहेक अन्य बाँकी सबै सिलेबस कन्टेन्ट र अब बाँकी अन्य फ्याकल्टीको लागि त सबै सेक्सन ए को म्याथ र इङ्ग्लिस एकदम जनरल कोर्स
सबैको लागि सेम सिलेबस। र सेक्सन बीमा चाहिँ स्पेसलाइज्ड कोर्स हो। यो चाहिँ अब आफ्नो स्ट्रिम अनुसार सिभिल इन्जिनियरिङ स्ट्रिममा तपाईँ बिई गर्नुभएको हो र त्यही स्ट्रिम अन्तर्गतको एलिजिबल एमएससी प्रोग्राममा तपाईँ मास्टर्स गर्न चाहनु भइरहेको छ भने तपाईँलाई सिभिल इन्जिनियरिङसँग रिलेटेड कोर्सबाट 50वटा क्वेसन, तपाईँ इलेक्ट्रोनिक्स अथवा इलेक्ट्रिकल अथवा अन्य जुन इन्जिनियरिङको स्पेसलाइज्ड स्ट्रिमबाट तपाईँ आउनु भएको छ त्यही स्ट्रिमसँग सम्बन्धित स्पेसलाइज्ड कोर्ससँग रिलेटेड भएर 50वटा क्वेसन हुन्छ र टोटलमा 100 मार्क्स भइहाल्यो। अब इन्ट्रान्स एमएससी इन्ट्रान्स एक्जाममा चाहिँ तपाईँको रङ एन्सरको लागि मार्क्स डिडक्सन पनि हुन्छ। तपाईँले रङ एन्सर दिनुभयो भने 10% मार्क्स चाहिँ तपाईँको नेगेटिभ मार्किङ हुन्छ। यो भनेको तपाईँको टोटल 100 मार्क्सको क्वेसन छ। सेक्सन एबाट 45वटा क्वेसन र सेक्सन बीबाट 50वटा क्वेसन हो। तपाईँले 50वटै क्वेसन एटेम्प्ट गर्नु, सपोज सेक्सन बीको 50वटै क्वेसन तपाईँले एटेम्प्ट गर्नुभयो र तपाईँको 10वटा क्वेसन चाहिँ बिग्रियो भने तपाईँको 10वटा बिग्रिएपछि 40 मात्र आयो र प्लस तपाईँको 10वटा बिग्रेको मध्ये 10% भनेको अर्को माइनस 1 फेरि तपाईँको माइनस गरेर तपाईँको टोटल 39 मात्र आउने भयो। जे होस्, तपाईँले रङ एन्सर दिनुभयो भने 10% मार्क्स चाहिँ नेगेटिभ मार्किङ हुन्छ भन्ने कुरा तपाईँले सम्झिनुहोस्। अब यो जानकारी दिन मैले चाहेँ यहाँनिर। हजुर, अब यो लगभग ओभरअल इन्फर्मेसन चाहिँ मैले तपाईँहरूलाई दिएँ एमएससी इन्ट्रान्सको बारेमा। अनि इन्ट्रान्स एक्जामिनेसन र मास्टर्स लेभलको पढाइसँग सम्बन्धित अन्य कुनै क्वेरीहरू, तपाईँको क्वेसनहरू छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको जवाफ पनि म तपाईँलाई दिने प्रयत्न म गर्नेछु। र आउने भिडियोहरूमा चाहिँ म विशेष गरी सिभिल इन्जिनियरिङ स्ट्रिम अन्तर्गतको सिलेबसमा बेस भएर टोटल 5वटा सब्जेक्ट पढ्नुपर्छ इन्ट्रान्स एक्जामको लागि। अनि इन्ट्रान्स एक्जामको सिलेबसमा बेस भएर म लेक्चर भिडियो अथवा इन्ट्रान्स प्रिपरेसन भिडियो लिएर आउनेछु। म चाहिँ प्रत्येक हप्ता 2टा भिडियो म अपलोड गर्नेछु। तपाईँहरूले त्यो भिडियो मार्फत तपाईँहरू इन्ट्रान्स एक्जामको तयारी गर्न सक्नुहुन्छ र मलाई आशा छ पक्कै पनि यो इन्ट्रान्स एक्जामिनेसन प्रिपरेसन भिडियोले चाहिँ तपाईँहरूलाई धेरै नै मद्दत पुर्याउनेछ। हुन्छ, आजको यस भिडियोमा मैले दिएका इन्फर्मेसनहरू तपाईँहरूलाई पक्कै पनि काम लाग्नेछ र तपाईँहरूलाई केही रूपमा केही हदसम्म सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। आउने भिडियोहरूमा म सिलेबसमा बेस्ड भएर लेक्चर भिडियो इन्ट्रान्स एक्जाम प्रिपरेसनको लागि लिएर आउनेछु। हुन्छ, धन्यवाद, थ्याङ्क यू।